contribute 25 mark in the speaking section, which is a very huge mark. If we want to score higher mark in the speaking section, we need to make sure that we are very fluent when we are doing describe image. So I'll screen share गर्न गइरहेको छु. So I'll be showing you some questions about describe image, and I'll also be sharing the templates, which you can take screenshots or तपाईँहरूले स्क्रिनसट पनि लिन सक्नुहुन्छ. And if there is a way for me to send you the templates, I'll definitely be happy to do that as well. So give me 1 minute. So we will be given a picture like this in our PTE describe image task, and it's our job to describe such images as fluently as we possibly can. So but describe image मा चाहिँ different kinds of pictures आउन सक्छ. Usually आउने pictures भनेको चाहिँ bar graph हो, pie chart हो, line graph हो, or table diagram हो, or box diagram हो, or process diagram यिनीहरू नै आउँछ. सो यहाँ तपाईँहरूमध्ये सबैलाई बार ग्राफ भनेको के हो, बक्स डायग्राम भनेको के हो, फ्लो चार्ट भनेको के हो, लाइन ग्राफ भनेको के हो, प्रोसेस डायग्राम भनेको के हो थाहा छ तपाईँहरूलाई? बार ग्राफ भनेको कुन हो रेकग्नाइज गर्न सक्नुहुन्छ? जस्तै यो चारवटा पिक्चरमा बार ग्राफ कुन हो भन्नुहोस् त मलाई? थर्ड वान थर्ड नम्बरमा छ। थर्ड नम्बर बार ग्राफ हो होइन. अनि यो फर्स्ट पिक्चरलाई चाहिँ हामी कस्तो पिक्चर भनेर भन्छौँ? ऱ्यान्डम पिक्चर probably. अब यस्तो पिक्चरलाई चाहिँ हामी मिक्स पिक्चर सर, मिक्स पिक्चर। बक्स डायग्राम भनेर भन्छौँ है, किनभने यसमा बक्सहरू इन्भल्भ भएको छ. अनि सेकेन्ड पिक्चरलाई चाहिँ हामी कस्तो पिक्चर भन्छौँ? लाइन ग्राफ लाइन ग्राफ भन्छौँ. अनि यस्तो पिक्चरलाई चाहिँ ऱ्यान्डम पिक्चर मिक्स पिक्चर हो सर। यसलाई चाहिँ लेबल सिम्पली द पिक्चर मात्र भन्दा भयो है. अनि फ्लो चार्ट भनेको कस्तो हुन्छ तपाईँहरू बुझ्नुहुन्छ? बक्स अनि बक्समा लाइनहरू कनेक्ट भएको अब यदि तपाईँहरू आइटी पढ्नुहुन्छ अरू कम्प्युटर साइन्स पढ्नु भएको छ भने आइएम स्योर कि यु नो वाट अफ फ्लो चार्ट इज. सो फ्लो चार्टमा पनि बेसिकली बक्सहरू नै हुन्छ बट अफ डिफ्रेन्ट सेप्स हुन्छ. अनि त्यसपछि टेबल डायग्राम भनेको त्यो टेबलमा चाहिँ सर्टेन टाइप कन्टेन्टहरू हुन्छ त्यहीलाई भन्ने। टेबलहरू हुन्छ. सो बेसिकली त्यहाँ अनि कन्टेन्टहरू हुन्छ है. सो रिगार्डलेस अफ वाट एभर पिक्चर इट कम्स अन आवर पिटी टेस्ट, हामीले फर्स्टमा चाहिँ हामीले हाम्रो स्कोर आउने भनेको चाहिँ अन द बेसिस अफ फ्लुएन्सी हो. सो डिस्क्राइब इमेज गर्दाखेरि चाहिँ फर्स्टमा हाम्रो जब चाहिँ के हो भने वी निड टु रेकग्नाइज वाट काइन्ड अफ पिक्चर इज गिभन टु अस इन आवर टेस्ट डे. सो अब जस्तै यो पिक्चरलाई हामी के भन्छौँ भनेर भर्खर भन्यो यो पिक्चरलाई लाइन ग्राफ लाइन ग्राफ होइन त. सो कहाँ लाइन ग्राफ बक्स डायग्राम तपाईँको एरो चाहिँ सेकेन्ड पिक्चरमा थियो कि कर्सर त्यही भएर सरी फर्स्ट पिक्चरको ओके फर्स्ट अघि चाहिँ कर्सर तपाईँको सेकेन्ड बक्स पिक्चरमा थियो त्यही भएर डायग्राम. सो अब यसलाई डिस्क्राइब गर्दाखेरि अभियसली फर्स्टमा वी निड टु स्टार्ट अफ आवर इमेज बाई टेलिङ कि वाट काइन्ड अफ पिक्चर इज दिस. सो यो बक्स डायग्राम हो. So we can start off our describe image by saying the box diagram is mainly about trading goods भनेर title of the picture भन्ने हो. अनि फेरि title of the picture doesn't necessarily have to be the sentence or phrases that is included in the top part of the picture. अब यसमै मैले टाइटल चाहिँ ट्रेडिङ गुड्स नै हो भनेर भन्नु जरुरी छैन. मैले त बक्स डायग्राम इज मेनली अबाउट इम्पोर्ट्स एन्ड एक्सपोर्ट्स भन्दा पनि भयो, or the box diagram is mainly about ancient Egypt भन्दा पनि भयो, जुनसुकै भन्दा पनि भयो, as long as I'm able to say it. यदि तपाईँले भन्न सक्नुहुन्छ भने ट्रेडिङ गुड्स नै भन्दा पनि भयो, or यदि तपाईँलाई ट्रेडिङ गुड्स भन्न गाह्रो लाग्यो भने you can use any random words to start off your describe image. So फर्स्टमा भन्ने भनेको तपाईँले टाइटल राख्ने हो. द पिक्चर इज मेनली अबाउट. अब यदि यु नो यदि तपाईँलाई नेचर अफ द पिक्चर थाहा छ भने चाहिँ यु क्यान स्टार्ट अफ बाई टकिङ अबाउट सेयिङ द box diagram is mainly about, the line graph is mainly about, or the flow chart is mainly about, or the table diagram is mainly about, or the box diagram is mainly about, the process diagram is mainly about, whatever
thing that comes into your mind, जुनसुकै टाइटल राख्दा पनि हुन्छ है, एन्सियन्ट इजिप्ट भन्दा पनि भयो, ट्रेडिङ गर्ड्स भन्दा पनि भयो, इम्पोर्ट्स र एक्सपोर्ट्स भन्दा पनि भयो, जेसुकै भन्दा पनि भयो है। अनि सेकेन्ड सेन्टेन्समा चाहिँ अब यो छ ल, इट्स अ कलरफुल पिक्चर भनेर नि यसमा चाहिँ इफ यु फिल कि यु क्यान एक्सप्लेन इट फर्दर तपाईँले कलर्सहरू मेन्सन गरिदिँदा पनि भयो के। सो इट्स अ कलरफुल पिक्चर कन्टेनिङ ल अहिलेलाई येल्लो एन्ड रेड कलर्स भनेर यसरी एडिसनल फ्रेजेसहरू पनि इन्क्लुड गर्दा भयो, बट इट्स नट नेसेसरी, ओन्ली डु इट इफ युआर कम्फर्टेबल एक्सप्लेनिङ द कलर्स एज वेल। सो फर्स्ट र सेकेन्ड सेन्टेन्समा द पिक्चर अर द बक्स डायग्राम इज मेनली अबाउट ट्रेडिङ गर्ड्स, इट्स अ कलरफुल पिक्चर कन्टेनिङ रेड एन्ड ब्ल्याक कलर्स, अर इट्स अ कलरफुल पिक्चर कन्टेनिङ रेड एन्ड येल्लो कलर्स भनेर मेन्सन सम अफ द कलर्स। अब ब्ल्याक एन्ड व्हाइटको केसमा त इट्स अ ब्ल्याक एन्ड व्हाइट पिक्चर भन्दा भइहाल्यो, यु डोन्ट ह्याभ टु further explain your answer. But colorful picture को case मा चाहिँ it's a colorful picture containing red and yellow color, or it's a colorful picture containing yellow and blue color भनेर जुन जुन कलर तपाईँले देख्नुहुन्छ त्यही त्यही कलरलाई मेन्सन गर्दा हुन्छ। अनि थर्डमा अब के छ भने हेलो हेलो there are different elements in हजुर तर दाइलाई भने कि म मेरो साइकल लगिदिनु त्यो ज्योति दिदीको म त अमित जिराजी हुनुहुन्छ नि अमित तपाईको को लाग्नुहुन्छ दाइ को लाग्छ अमित जिराजी हजुर दाइ लाग्छ दाइ हजुर उहाँकै छोरी ले भन्यो मासी मेरो लागि चप र चटपट एडमिनले म्युट गरिदिनु होला नि। ओके Okay. So, अनि अब थर्ड सेन्टेन्समा चाहिँ there are different elements in this image such as भनेर चार पाँचवटा एलिमेन्ट्स फ्रम दिस इमेज इन्क्लुड गर्दा हुन्छ कि। अनि सबै इन्क्लुड गर्नु चाहिँ परेन, जस्ट इन्क्लुड सम अफ द वर्ड्स द्याट यु विल फाइन्ड इजी टु प्रनाउन्स एन्ड इजी टु से। अब जस्तै मैले यसमा भन्नु पऱ्यो भने म के भनिदिन्छु, सजिलो सजिलो वर्ड्सहरू भनिदिन्छु कि देयर आर मेनी एलिमेन्ट्स सच एज होर्सेस, फ्रुट्स, हनी, copper, beer, and oil भनिदिन्छु, it will be enough. I don't have to say each and every word that is included in the paragraph. 500वटा मात्रै भने पनि इट्स फाइन, ठिक छ। अनि त्यसपछि द मोस्ट नोटिसेबल एलिमेन्ट फर मी इज ड्यास भनेर एउटा यहाँ मध्ये सबसे नोटिसेबल एलिमेन्ट तपाईँहरूको लागि कुन छ त भनेर एउटा भनिदिनुहोस्, अनि किन नोटिसेबल छ त भनेर पनि एउटा रिजनिङ दिनुहोस् कि। अनि लिस्ट नोटिसेबल एलिमेन्ट पनि कुन छ भनेर एउटा एलिमेन्ट पिक गर्नुहोस्, अनि किन मेरो लागि लिस्ट नोटिसेबल छ भनेर एउटा ऱ्यान्डम रिजन दिनुहोस्, भइहाल्यो। अनि लास्टमा कन्क्लुड गर्दाखेरि ओभरअल द पिक्चर गिभ्स अस क्रुसियल इन्फर्मेसन अबाउट, फेरि टाइटल नै भनिदिँदा हुन्छ, यु डोन्ट ह्याभ टु एड एक्स्ट्रा वर्ड्स फ्रम द पिक्चर। अब जस्तै यसमा पनि ओभरअल द पिक्चर गिभ्स अस क्रुसियल इन्फर्मेसन अबाउट ancient Egypt, or overall the picture gives us crucial information about trading goods, or overall the picture gives us crucial information about imports and exports भनेर यसरी हाम्रो डिस्क्राइब इमेजलाई एड गर्दा हुन्छ। सो यसलाई अब मैले एकैचोटि भन्नु पर्दा कसरी भन्छु त, द पिक्चर इज मेनली अबाउट ट्रेडिङ गुड्स, अर द बक्स डायग्राम इज मेनली अबाउट ट्रेडिङ गुड्स भनेर जुनसुकै भन्दा पनि भयो, बट मेरो रेकमेन्डेसन चाहिँ द नेचर अफ द पिक्चर कस्तो हो त्यही डिस्क्राइब गर्नु होला है। सो यसलाई अब मैले डिस्क्राइब गर्दाखेरि द बक्स डायग्राम इज मेनली अबाउट ट्रेडिङ गुड्स, इट्स अ कलरफुल पिक्चर कन्टेनिङ येल्लो एन्ड रेड कलर्स, देयर आर डिफरेन्ट एलिमेन्ट्स इन दिस पिक्चर सच एज horses, fruit, honey, copper, weapons, and oil. The most noticeable element for me is honey because I like the sweet taste of it, and the least noticeable element for me is oil because I don't like oily foods. Overall, the picture gives us crucial information about trading goods भनेर सबमिट गर्यो and सक्यो। So this task is as simple as that. बुझ्नुभयो? अनि युजुअली when it comes to describe image and retail lecture, हाम्रो मिसकन्सेप्सन चाहिँ के छ भने ह्युमन इन्टरभेन्सन हुन्छ भन्ने बित्तिकै मान्छेहरूले के बुझ्नुहुन्छ भने एभ्री आन्सर ह्युमनले चेक गर्छ भनेर बुझ्नुहुन्छ, विच इज नट एक्ज्याक्टली द केस। के हुन्छ भने तपाईँले डिस्क्राइब इमेज रेकर्ड गरेपछि तपाईँको मार्किङ हुने भनेको आर्टिफिसियल इन्टेलिजेन्सले नै गर्छ, बट यदि एआईले चेक गर्दाखेरि एआईलाई चाहिँ यो टेम्प्लेट हुनसक्छ है भनेर एआईले डिटेक्ट गर्यो भने चाहिँ यसले ह्युमनलाई चेक गर्न पठाइदिन्छ, अनि मात्रै तपाईँको आन्सर ह्युमनले चेक गर्छ। सो एज लङ एज यु से रेलेभेन्ट कन्टेन्ट एन्ड एज लङ एज यु डिस्क्राइब वर्ड्स अर elements from the picture, regardless of whatever template that you use, you will be given good mark, तर repetitive चाहिँ हुनु भएन, ठिक छ।
So anyone here in this class would like to try picture number 1? Or यदि तपाईको आफ्नै टेम्प्लेट छ अथवा आफ्नै स्ट्रक्चर छ भने ल कसैलाई ट्राई गर्न मन छ यो क्वेशन नम्बर 1? अनि मैले यो टेम्प्लेट पठाइदिनु पर्यो भने चाहिँ मैले कसरी पठाइदिने हो तपाईहरुलाई? तपाईहरुको के WhatsApp ग्रुप अर केही छ? अर यो टेम्प्लेट अहिले मैले पठाउनु पर्दैन? हजुर टेम्प्लेट देखाइदिनु सर हामी अहिले फेरि के स्क्रिनशट गरेर राख्छौँ सर हजुर स्क्रिनशट बरु गरेर के हुन्छ भने स्क्रिनशट गरेर राखेको चाहिँ बेस्ट होला है। ल अब यदि तपाईहरुमध्ये कसैलाई डिस्क्राइब गर्नु मन छ भने तपाईले डिस्क्राइब गर्दा हुन्छ है। म स्प्लिट स्क्रिन गरिदिन्छु सो द्याट यु विल बी एबल टु सी बोथ टेम्प्लेट्स एन्ड द पिक्चर। अनि हुन्छ है ल तपाईहरुमध्ये ल यो पिक्चर हेरेर कसैले डिस्क्राइब गर्नुहुन्छ अरू कसैलाई डिस्क्राइब गर्नु मन छ यो स्ट्रक्चर हेर्नुस् अनि सिम्पली ट्राई टु डिस्क्राइब दिस पिक्चर एज फ्लुएन्टली एज पोसिबल। ल कोही ट्राई गर्नुहुन्छ त? स्ट्रक्चर म ट्राई गरिदिन्छु। ल अब यही स्ट्रक्चर फलो गर्नुहोस् है। द बक्स डायग्राम इज मेनली अबाउट ट्रेडिङ नट्स। It's a colorful picture containing yellow and blue colors. There are different elements in this picture, such as imports, exports, horses, fruit, honey, and coppers. The most noticeable element for me is fruits because I love eating fruits, and fruits are very healthy for our health. And the least noticeable element for me is beer because I really don't like drinking beer. Overall, the picture gives us crucial information about trading goods. भनेर आनन्दले रिल्याक्स भएर एटलिस्ट 15 सेकेन्डसम्म भन्नुहोस् यु विल बी फाइन। ठिक छ? हुन्छ। ल ल ट्राई गर्नुहोस् त। The box diagram is mainly about trading goods. It's a colorful picture where I can see golden color and a bit of gradient blue and white color for exports. There are different elements in the image such as cedar, copper, slaves, and copper. Sorry, copper double मेरो चाहिँ। So still continue going? You can always start over. Start over गर्नुहोस् न। Okay. The box diagram talks about, sorry, mainly, very mistake. के भन्न? एकछिन अब मलाई लामो बुझिदिन्छु अरू कसैलाई ट्राई गर्नु मिल्छ कि ट्राई गर्नुहोस् न फेरि म फेरि काम हुन्छ। It takes some time to prepare for your answer. So in the meantime, अरू कसैलाई ट्राई गर्नु मन छ? सर आई विल ट्राई सर। Okay, Ayush. The picture is mainly about trading goods. It is a colorful picture containing yellow and red color. There are different elements in this image such as timber, gold, and copper. The most noticeable element for me is trading of imports because it contains many types of items. The least noticeable item is export because it contains only one types of export good. Overall, the picture gives us crucial information about trading goods of ancient Egypt. ल ओके फ्लुएन्ट चाहिँ भएको छैन है। यसरी फेरि अब स्ट्रक्चर चाहिँ यही हो बट जस्ट बिकज स्ट्रक्चर फलो गरेको भन्दैमा मार्क चाहिँ आउँदैन। स्ट्रक्चर हामीले युज गर्ने भनेको बिकज इट हेल्प्स अस विथ द फ्लुएन्सी। बट यदि हामीले स्ट्रक्चर युज गरेर पनि इफ वी आर नट बिङ फ्लुएन्ट देन स्ट्रक्चर युज गरेर चाहिँ खासै राम्रो आउनेवाला चाहिँ छैन है। त्यही भएर अलिकति फ्लुएन्सीमा चाहिँ वर्क गर्नु पर्यो आयुषले। अनि द मोस्ट नोटिसेबल एलिमेन्ट फर मी इज एनी ऱ्यान्डम रिजन अर एनी ऱ्यान्डम एलिमेन्ट्स भन्दा हुन्छ है। जस्तै अब इम्पोर्ट्स भन्दै भयो जसरी उहाँले भन्नुभयो बिकज lots of goods are being imported from Lebanon, Nubia, and other tropical parts of Africa in ancient Egypt, and only few elements are being exported from ancient Egypt. भनेर आफ्नै आन्सर दिँदा पनि हुन्छ। You don't have to follow what I have said. तपाईलाई सबसे नोटिसेबल कुन लाग्छ र सबसे लिस्ट नोटिसेबल जुन लाग्छ तपाईले आफ्नै हिसाबले भन्दा हुन्छ। जस्ट मेक स्योर कि तपाईँ फ्लुएन्ट चाहिँ हुनु पर्यो whenever you are giving your opinion. ठिक छ? Anyone else? सर म गरौँ? को भन्नुभयो? डेल हो? स्मृति। स्मृति ल। The picture is mainly about trading goods. It is the colorful picture containing the
yellow and blue color. There are different elements in this picture such as honey, beers, and oil. The most noticeable element for me is honey because I like the sweets, and the least noticeable element for me is oil because I don't like. Overall, the picture gives the crucial information about the training goods. अझ अलिकति डिस्क्राइब गर्न खोज्नुहोस् कि बरु अहिलेलाई अब फर्स्ट पार्ट भनेको त फ्लुएन्सी हो नि त सो तपाईँहरूले के पनि गर्न सक्नुहुन्छ भने इन्स्टेड अफ प्र्याक्टिसिङ द क्वेसन डिरेक्टली वाट यु क्यान डु इन्स्टेड इज प्र्याक्टिस अन बिङ फ्लुएन्ट अर बिङ कम्फर्टेबल विथ द टेम्प्लेट कि अहिलेलाई त तपाईँले प्र्याक्टिस गर्दाखेरि चाहिँ जसरी कसरी गर्न सक्नुहुन्छ भने सिम्पली द पिक्चर इज मेनली अबाउट डट डट डट. It's a colorful picture. There are different elements in this picture, such as dot dot dot. The most noticeable element for me is dot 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 because dot dot dot, and the least noticeable element for me is dot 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 because dot dot dot. Overall, the picture gives us crucial information about dot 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 भनेर यसरी 10 चोटि 15 चोटि गर्नुभयो भने not only you will be getting used to the template, but also यसरी गर्दाखेरि तपाईँलाई टेम्प्लेट पनि कन्थ हुन्छ कि अनि तपाईँ फ्लुएन्ट पनि हुनुहुन्छ. सो अलिकति फर्स्टमा टेम्प्लेटमा फ्लुएन्ट हुनमा फोकस गर्नुहोस्. And it's only after we become fluent in the template, then we can think about adding words in the template and practice describe image. Okay? La, anyone else? अरू कोही ट्राई गर्नुहुन्छ? Okay, la. We're gonna move on to the second question of the describe image. So let's take a look at this picture. So यो picture को nature के हो त? Line graph हो. So हामीले सुरु गर्दाखेरि the line graph is mainly about भनेर अब यसमा टाइटल के राख्ने त? लेभल जे राखे पनि हुन्छ है. अब यो राइट टाइटल यो रङ टाइटल भने केही पनि हुँदैन. तपाईले अराउजल लेभल भन्दा पनि भयो, पर्फर्मेन्स क्वालिटी भन्दा पनि भयो, अप्टिमल लेभल भन्दा पनि भयो, हाई एङ्जाइटी भन्दा पनि भयो, डिफिकल्ट टास्क भन्दा पनि भयो, और इजी टास्क भन्दा पनि भयो. तपाईलाई जुन वर्ड प्रनाउन्स गर्न सजिलो लाग्छ र जुन वर्ड प्रनाउन्स गर्न खोज्दा चाहिँ यसले चाहिँ मेरो फ्लुएन्सी डिस्टर्ब गर्दैन है भन्ने जस्तो लाग्छ, त्यही वर्डलाई एज योर टाइटल राख्दा हुन्छ. अब अहिलेलाई चाहिँ म के गर्छु भने यसको टाइटल अप्टिमल लेभल भनेर राखिदिन्छु है. सो अनि कस्तो खाले पिक्चर हो यो? कलरफुल हो कि ब्ल्याक एन्ड व्हाइट हो? कलरफुल कलरफुल हो. कन्टेनिङ वाट काइन्ड अफ कलर्स? ब्लू एन्ड रेड ब्लू एन्ड रेड कलर्स भनेर यो लेखेँ मैले ल. अनि सो वाट एलिमेन्ट्स क्यान वी सी इन दिस लाइन ग्राफ? performance quality and the advanced level पर्फर्मेन्स क्वालिटी and the initial level पर्फर्मेन्स क्वालिटी अनि अराउजल लेभल अनि इजी टास्क हो, easy task डिफिकल्ट टास्क. अहिले मेरो टाइपिङमा केही वर्ड्सहरू मिस्टेक भयो भने चाहिँ इग्नोर गर्नु है. अनि हाई एङ्जाइटी हो. ल अहिलेलाई यति राखौँ. अनि अब यसमा सबसे नोटिसेबल के राख्ने त? permission level is low and high initial level is low and high के ल अहिलेलाई के राख्दिउँ भने द मोस्ट नोटिसेबल एलिमेन्ट फर मी जुन चाहिँ तपाईँलाई डिस्क्राइब गर्न सजिलो लाग्छ नि त्यसैलाई राख्नुहोस् कि. अब अहिले चाहिँ म के राखिदिन्छु भने इजी टास्क राखिदिन्छु है, किनभने आई लभ डुइङ इजी टास्क भन्न सजिलो हुन्छ. अनि सबसे लिस्ट नोटिसेबल फर मी इज डिफिकल्ट टास्क बिकज आई रियली डोन्ट लाइक डुइङ डिफिकल्ट टास्क भनेर भन्दा भयो. तर यही दुईटा नै राख्नुपर्छ भनेको चाहिँ होइन है. तपाईँले जे पनि भन्दा मैले अब द लिस्ट नोटिसेबल एलिमेन्ट फर मी इज हाई एङ्जाइटी because I really don't like it when my anxiety kicks in भनेर, or because anxiety affects my self-confidence भनेर यसरी आफ्नो ऱ्यान्डम रिजन दिँदा हुन्छ. जस्तो सुकै रिजन दिँदा पनि भयो, जस्ट मेक स्योर कि डोन्ट गेट योर सेल्फ स्टक इन द मिडल अफ यर स्पिच. अनि द पिक्चर गिभ crucial information about फेरि अप्टिमल लेभल भनेर सक्यो. अनि यसलाई अब फेरि टेस्ट डेमा चाहिँ the line graph is mainly about optimal level. It's a colorful picture containing blue and red colors. There are different elements in this image such as performance quality, arousal. हजुर को बोल्नु भएको? कतिवटा बेला होला म फेरि म्युट गरिदिन्छु है. ल अब यसलाई स्टार्ट गर्दाखेरि फेरि द लाइन ग्राफ इज मेनली अबाउट अप्टिमल लेभल.
It's a colorful picture containing blue and red colors. There are different elements in this image, such as performance quality, arousal level, easy tasks, difficult tasks, and high anxiety. The most noticeable element for me is easy tasks because I love doing easy tasks, and the least noticeable element for me is difficult tasks because I hate doing difficult tasks. Overall, the picture gives us crucial information about optimal level. भन्दा पनि भयो अनि इफ यु फिल भेरी कन्फिडेन्ट अर इफ यु थिङ्क कि म त योभन्दा पनि राम्रो गर्न सक्नुहुन्छ भनेर लाग्छ भने यु क्यान डु द्याट एज वेल तर अड्किनु चाहिँ भएन अब जस्तै देयर आर डिफ्रेन्ट एलिमेन्ट्स इन दिस इमेज सच एज arousal level being measured from low to high and performance quality being measured from low to high and other elements such as arousal level difficult task and easy task भनेर यसरी पनि भन्दा हुन्छ or तपाईले कसरी पनि भन्न मिल्यो भने there are different elements in this picture such as arousal level being measured from low to high and performance quality being measured from low to high. And I can also see the red color representing high anxiety and the blue color representing boredom or apathy. भनेर यसरी भन्न पनि मिल्न चाहिँ मिल्यो but only if you're comfortable है यदि तपाईले यसरी भन्दाखेरि अड्किनुहुन्छ भने चाहिँ this is not worth doing it. Simply follow the structure. Say relevant contents अनि एउटा सबसे नोटिसेबल के हो र आफ्नो ओपिनियन र सबसे लिस्ट नोटिसेबल के हो र आफ्नो ओपिनियन दिनुहोस् this will also get you a good score in your PTE test day. ठिक छ ल अब कसैलाई गर्नु मन छ यहाँ यो क्वेशन तपाईहरुमध्ये कसैलाई गर्नु मन छ Anybody here who wants to try question number 2? सर त्यसमा अप्टिमल लेभलको चाहिँ हाईएस्ट भ्यालु छ भनेर भन्न मिल्छ कि मिल्दैन हजुर अप्टिमल लेभल भनेकै अब कस्तो हो भने हाईएस्ट पोइन्टलाई नै हामी अप्टिमल लेभल भनेर भन्छौँ कि जस्तै कुनै पनि कर्भको सबसे हाईएस्ट पोइन्टलाई नै हामी अप्टिमल पोइन्ट र अप्टिमल लेभल भनेर भन्छौँ कि अप्टिमल लेभल भनेको यस्तो पोइन्ट हो जुन पोइन्ट पछि चाहिँ फर्दर केही चाहिँ इन्क्रिज भयो भनेपछि त्यो चिज चाहिँ डिक्रिज हुँदै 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 जान्छ त्यो अप्टिमल पिक पोइन्ट हो त्यो पिक पोइन्ट पछाडि हजुर सो अप्टिमल लेभल हाईएस्ट पोइन्ट भन्ने कस्तो भन्ने अब त्यो भन्नु भनेको त्यो चाहिँ अब पिक पोइन्टलाई नै हामी अप्टिमल लेभल भन्छौँ सो इन्स्टेड त्योभन्दा अरूभन्दा बेटर है अप्टिमल ठिक छ? लेभल पिक ल। पोइन्ट हो सर त्यो पिक पोइन्टदेखि चाहिँ फर्दर चाहिँ अब केही चाहिँ इन्क्रिज गरेपछि चाहिँ माथिको भ्यालु चाहिँ डिक्रिज हुँदै हुँदै जान्छ अप्टिमल लेभल पछाडि चाहिँ हजुर यदि तपाईँले साइन्समा टेम्प्लेट युज गर्न मिल्छ र मिल्दैन भन्छ नि अहिले होइन होइन टेम्प्लेट कस्तो भने लाइक यदि तपाईँको वे अफ सेयिङ अर वे अफ डिस्क्राइबिङ इमेजमा तपाईँले रिपिटेटिभ वर्ड्सहरू जस्तै पहिला अब एउटा टेम्प्लेट खुब फेमस थियो यो I've got 40 seconds to talk about this यस्तो यस्तो भन्ने अनि अर्को दिस द पिक्चर इज मेनली अबाउट एन्ड अल्सो अबाउट भन्ने यो दुइटा भेरी पपुलर थियो यिनीहरू चाहिँ युज गर्न मिल्दैन बट एज लङ एज यु स्टे अन द टपिक अब हेर्नुहोस् न अब मैले नै यही स्ट्रक्चर यही टेम्प्लेट युज गर्दाखेरि नै does it look like कि I'm memorizing the answer or does it look like कि I'm actually describing a picture तपाईँले टेम्प्लेटै युज गर्नु भएन भने पनि डिस्क्राइब गर्ने तरिका त यही नै हो कि अनि यो यसरी नै भन्दाखेरि यो पिक्चर एक्चुअलमा डिस्क्राइब नै गरेको हो कि सो एज लङ एज यु स्टे रेलेभेन्ट एन्ड इन्क्लुड किवर्ड्स अनि गिभ यर ओन ओपिनियन यु डोन्ट ह्याभ टु वरी अबाउट हुन्छ नि गेटिङ लेसर मार्क इन यर पिटी टेस्ट बट फ्लुएन्ट चाहिँ हुनु पर्यो ठिक छ ल एनीवन who wants to try question number 2 म गरौँ सर एकचोटि हुन्छ The picture is mainly about the ancestral level. It is a colorful picture and containing the blues and the red in color. There are different elements in this image such as bedroom, optimal level, high anxiety. Most of the notable element for the easy because it is easy for in the task and least notable element for me is difficult for it is difficult in the level. Overall, all the picture give us the crucial information about the actual level. तपाईँको लाइक भेरी रस्ट आन्सर भयो कि लाइक धेरै नै यो प्यानिक भएर यो धेरै नै रस्ट आन्सर भयो कि वी डोन्ट वान्ट डु द्याट कि हामीले त हाम्रो आन्सर त हामीले बुझ्ने गरी नि भन्नु पर्यो नि त होइन त्यही भएर किप यर सेल्फ काम एन्ड कम्पोज डु नट ट्राई टु रस अनि आरामले पढ्नुहोस् कि जस्तै तपाईँ नेपाली बोल्दाखेरि जुन स्पिडमा बोल्नुहुन्छ त्यही स्पिडमा इङ्ग्लिसमा पनि बोल्नुहोस् न तपाईँले बेकारमा आफ्नो नेचुरल टेन्डेन्सी अफ स्पिकिङको अगेन्स्टमा गएर इङ्ग्लिस बोल्नुभयो भने तपाईँलाई बोल्न धेरै नै गाह्रो हुन्छ
अनि PTE टेस्ट डेमा त इट्स नट अबाउट डुइङ वान टास्क PTE टेस्ट डेमा अर PTE को स्पिकिङ सेक्सनमा त यु निड टु बी एबल टु स्पिक कन्टिन्युसली फर एटलिस्ट 25 to 30 minutes अनि लङ रनमा इफ यु आर ट्राइङ टु स्पिक फास्टर तपाईँहरू बिचमा 100% हेजिटेट गर्नुहुन्छ जसको कारणले इभन इफ your accent is sorry even if your pronunciation is good and even if your fluency is good you will struggle midway through your test so try to speak as naturally as possible do not try to imitate anyone and especially do not try to imitate any accents आफ्नो natural way जुन छ त्यसमै बोल्न ट्राई गर्नु होला है ल anyone else सर फेरि एकचोटि म ट्राई गर्छु यो चाहिँ हुन्छ ल सञ्जय Okay. The line graph is mainly about arousal level and performance quality. It is a colorful picture containing different colors like blue and red colors. There are different elements in this image, such as performance quality, arousal level, easy task, difficult tasks, and high anxiety. The most noticeable element for me is difficult task because I like doing difficult tasks, and the least notable element for me is easy task because I don't like to do easy tasks. Overall, the picture gives us crucial information about boredom or apathy, optimal level, and high anxiety. ओके यत्तिकै फ्लोमा भन्दा पनि हुन्छ कि अब अलिअलि बिचमा स्लाइट बिट अफ हेजिटेसन भयो भने पनि अहिलेको केसमा त्यस्तो खासै फरक पर्दैन तर कम्प्लिटली हेजिटेसन हुनु भएन र रस्ट आन्सर चाहिँ हुनु भएन कि यु गाट बी एबल टु you gotta be able to make your answer understandable as well किनभने understandable नै भएन भने त what's the point of doing this task त्यही भएर understandable बनाउनलाई चाहिँ कि त voice very clear हुनु पर्यो or तपाईले अलिकति स्लोवर पेसमा बोल्दा हुन्छ अनि आफ्नो भोइसलाई क्लियर बनाउनलाई हिजो मैले तपाईहरुलाई टङ ट्विस्टर्सहरु पनि देखाएको थिएँ so you can also start practicing tongue twisters or you जो हिजो क्लासमा हुनुहुन्थ्यो I hope you're practicing tongue twisters for at least 10 minutes every day to improve your vocal clarity and your pronunciation. So, अरु कोही गर्न चाहनुहुन्छ यही क्वेशन or anyone else कोही गर्न चाहनुहुन्छ ल त्यसो भए let's move on to the third task of the evening. ल अब यो पिक्चरलाई हामी कस्तो पिक्चर भन्छौँ Bar diagram. Bar graph. Bar graph, bar diagram, जे भन्दा पनि भयो है. So the bar graph is mainly about, what's the title of this picture? Household income. Household income and transportation. Household income भन्दा पनि भयो or money spent on transportation भन्दा पनि भयो जुनसुकै भन्दा पनि भयो but make sure to say it fluently अनि अड्किनु कसरी the bar graph is mainly about money spent on transportation भन्दा नि भयो or the bar graph is mainly about household income भन्दा पनि भयो कसरी चाहिँ भन्नु भएन भने the bar graph is mainly about money spent on transportation भनेर एउटा वर्ड भन्दा भन्दै midway through your speech hesitate गरेर त्यो वर्डलाई रिप्लेस गर्नु चाहिँ भएन तपाईँ जुनसुकै वर्ड जसरी भन्दा पनि भयो ठिक छ सो टाइटल फिगर आउट गर्न त खासै गाह्रो भएन अनि सेकेन्डमा हेरौँ सो यो कलरफुल पिक्चर हो कि ब्ल्याक एन्ड व्हाइट हो कि कस्तो खाले पिक्चर हो Black and white. ओके सो ब्ल्याक एन्ड व्हाइट पिक्चर भन्दा पनि अब ग्रे कलर पनि छ सो आई वुड स्टिक विथ कलरफुल पिक्चर कन्टेनिङ ब्ल्याक एन्ड ग्रे कलर्स भनेर भनिदिन्छु म अनि सो वाट एलिमेन्ट्स क्यान बी सी इन दिस पिक्चर Graph is increasing. ओके ल अब ल एउटा ग्राफ इन्क्रिजिङ अर्डरमा छ यो एउटा पोइन्ट पनि हो र एलिमेन्ट्सहरू चाहिँ के छ Household income. Okay, so The there money spent on transportation. okay, so there are different elements in this image. अब तपाईहरुले यो x axis र y axis भनेको के हो बुझ्नुहुन्छ के हो x axis भनेको The vertical axis is y axis and the horizontal axis is x axis. Usually when it comes to line graph and bar graph, line graph र bar graph मा चाहिँ x axis र y axis हुन्छ हो and for those of you who don't know what an x-axis or y-axis is, x-axis भनेको चाहिँ कुनै पनि ग्राफको होराइजन्टल लाइनलाई चाहिँ हामी x-axis भन्छौँ
अनि vertical लाइनलाई चाहिँ y एक्सिस भन्छौँ कि जस्तै यो 5 5 to 10 10 to 15 15 to 20 भएको लाइनलाई चाहिँ हामी x एक्सिस भन्छौँ अनि 0 2 4 6 8 10 लाई चाहिँ हामी y एक्सिस भन्छौँ जस्तै यसमा पनि कुन x एक्सिस हो कुन y एक्सिस हो त Arousal level x-axis, performance quality y. performance quality y-axis, arousal level x-axis के सो लाइन ग्राफ र बार ग्राफको केसमा चाहिँ अलवेज x-axis र y-axis हुन्छ सो अब यदि कुनै पिक्चरमा एलिमेन्ट्सहरू छैन भने चाहिँ स्पेसली बार ग्राफ र लाइन ग्राफमा एलिमेन्ट्सहरूको कमी छ भने चाहिँ वी क्यान describe the x-axis and y-axis के अब जस्तै मैले यसमा भन्नु पर्यो भने के भन्छु त there are different elements in this image in the x-axis I can see household income in thousands starting from 5 and culminating or ending at 50 in the y-axis I can see thousands of dollars starting from 0 and ending at 10 भनेर यसरी भन्न मिल्यो And the most noticeable element for me is 50 because it has the highest value. And the least noticeable element for me is 5 to 10 because it has the lowest value. Overall, the picture gives us crucial information about money spent on transportation. Maya, Sakya. Take so. So do not try to overcomplicate things. Simply describe what you see in this bar graph. अब जस्तै अघि भर कसले भन्नुभएको थियो कि यो bar graph increasing order मा छ भनेपछि and the bar graph is mainly about money spent on transportation and I can also see the graph are in increasing order भनेर यसरी इन्फर्मेसनहरू एड अप गर्दा चाहिँ हुन्छ अनि यो कुरा चाहिँ अब तपाईँहरूले के देख्नुभयो यसरी एड अप गर्दै जाने हो के अनि मोस्ट नोटिसेबल डज नट नेसेसरीली ह्याभ टु बी द वान विथ द हाइएस्ट भ्याल्यु तपाईँको लागि मोस्ट नोटिसेबल सबसे लोएस्ट भ्याल्यु भएको पनि हुनसक्छ अनि सबसे लिस्ट नोटिसेबल चाहिँ हाइएस्ट भ्याल्यु भएको पनि हुनसक्छ इट्स एन ओपिनियन अनि ओपिनियन भन्ने चिज कहिले पनि राइट एन्ड रङ हुँदैन कि आफूलाई लागेको कुरा हो सो इट क्यान बी तपाईँको पर्सपेक्टिभबाट राइट हो भने राइट हो तपाईँको पर्सपेक्टिभबाट रङ हो भने रङ हो सो द मोस्ट नोटिसेबल एलिमेन्ट डज नट नेसेसरीली ह्याभ टु बी the highest point in the graph, and the least noticeable element does not necessarily have to be the lowest point in the graph. तपाईँले simply the most noticeable element for me is 30 to 40 भनेर भन्दा भयो अनि रिजनिङ जे भन्दा नि भयो कि बिकज 6 इज माई लकी नम्बर मात्रै भन्दा नि भयो किनभने इट्स योर ओपिनियन तपाईँको ओपिनियन राइट हो रङ हो भनेर कसैले जज गर्न मिल्दैन सो तपाईँले एज ऱ्यान्डम एज दस रिजन पनि दिन सक्नुहुन्छ ठिक छ सो ल अब क्वेसन नम्बर 3 ल कसैलाई ट्राई गर्नु मन छ सो डज एनीबडी हियर in this class would The like line graph is mainly about the money line spent graph on हो त, transportation. Bar graph. the Sorry. bar graph हो नि The bar graph is mainly about the money spent on transportation. It is a colorful picture. Colorful छैन. It is colorful picture containing black and gray colors भनिदिनुहोस् न it is a colorful picture containing black and white, and there are Picture different चाहिँ हामी elements in the image. एकछिन ओम है कस्तो पिक्चरलाई चाहिँ हामी कलरफुल भन्छौँ भन्नुहोस् त White bike. ब्ल्याक र व्हाइट बाहेक अरू जुनसुकै कलर आयो भने ब्ल्याक व्हाइट र रेड कलर आयो भने हामी ब्ल्याक एन्ड व्हाइट भन्छौँ कि रेड भन्छौँ Black and white. Colorful नै भन्छौँ रेड पनि भन्छ अनि दुईटा भन्दा बढी कलर आउने ब्ल्याक र व्हाइट भन्दा अरू कलर आउने बित्तिकै हामी त कलरफुल पिक्चर भनिहाल्छौँ नि त सो यसमा अब ग्रे कलर आएको छ भने चाहिँ कलरफुल पिक्चर नै भन्दा भयो कि इट्स अ कलरफुल पिक्चर कन्टेनिङ ग्रे एन्ड ब्ल्याक ग्रे एन्ड व्हाइट कलर भनेर भन्दा भयो है ल ओम स्टार्ट ओभर The bar graph is mainly about money spent on transportation. It is a colorful picture, gray and white. There are different elements in the bar graph, like the household income in $1,000 and on x-axis, whereas in y-axis there is the 0 to 10. And the most noticeable element for me is the more than 50. It is 10.4% point, and the least is 1.8 of 5 to 10. And overall, the picture gives us crucial information about money spent on transportation. अब अलिकति यो ओपिनियन हाल्ने पार्ट चाहिँ अलिकति भाष छैन है द मोस्ट नोटिसेबल फर मी इजमा चाहिँ अलिकति अड्किनु भयो बट त्यो बाहेक चाहिँ अलिकति अरू चाहिँ ठिकै छ बट स्टिल यु क्यान डु बेटर सो एनी वान एल्स ल अरू कोही ट्राई गर्नुहुन्छ
सर त्यो अब हामीले हाउस होल्ड्स अब एक्स एक्सिस रिप्रेजेन्ट द हाउस होल्ड्स इन्कम भने नि अब हाउस होल्ड्स इन्कम छैन भने चाहिँ के राख्ने जस्तै नम्बर मात्रै रहेछ भने चाहिँ एक्स रिप्रेजेन्ट र वाइ एक्सिस रिप्रेजेन्ट छैन भने चाहिँ अब यतिका अब युजुअली यस्तो चाहिँ हुँदैन होइन किनभने यो डेटा दिएपछि बारग्राफले डिस्क्राइब गर्ने भनेकै डेटालाई हो नि त यदि कुनै नम्बर्स दिएको छ भने चाहिँ युजुअली यो डेटा के को बारेमा हो भनेर चाहिँ दिएको हुन्छ कि सो यु डोन्ट ह्याभ टु वरी अबाउट हाउस होल्ड इन्कम दिएको छैन भने के गर्ने भनेर युजुअली बारग्राफमा दिएकै हुन्छ ओके कसैलाई ट्राई गर्नु मन छ अनि जबसम्म तपाईँहरूले ट्राई गर्नुहुन्न नि तबसम्म चाहिँ लाइक यु विल नट गेन द्याट कन्फिडेन्स द्याट यु निड टु डु वेल इन यर स्पिकिङ सेक्सन है ल एनीवन Okay, then we're gonna move on to the fourth task of the describe image. अब यो picture हेर्नुहोस् त अब यो picture चाहिँ it's kind of different from what we have discussed. अलिकति different छ अब यसमा के छ भने first of all elementsहरू लेखिएको छैन so we need to describe the element by ourselves. So यो picture को title अब के भन्न मिल्यो त phases of moon Okay, so the picture is mainly about phases of moon भन्दा मिल्यो or तपाईँले अब different types of moon भन्दा पनि भयो or the picture is mainly about fish भन्दा पनि भयो जेसुकै भन्दा पनि भयो है दे राइट टपिक रङ टपिक भने केही पनि हुँदैन जे सुकै भन्दा पनि भयो तपाईँ कम्फर्टेबल र फ्लुएन्ट हुनु पर्यो एन्ड एज लङ एज यु आर कम्फर्टेबल जेसुकै राख्दा पनि भयो अनि सो कलरफुल हो कि ब्ल्याक एन्ड व्हाइट हो colorful कलरफुल हो सो अनि त्यसपछि what elements can we see in this picture Water, moon, water and small fish, shark. के भन्नुभयो भन्नुहोस् त water, moon, fishes inside water. अनि अनि त्यसपछि अब अरू पनि भन्नुभयो हाफ मुन यताउति भन्दा नि भयो नि त होइन अनि ल मोस्ट नोटिसेबल एलिमेन्ट के छ Aquarium. The most noticeable element for me is के भन्ने त ल aquarium भन्दा नि भयो or half moon नै भन्दा पनि भयो full moon नै भन्दा पनि भयो अब ल अहिले मैले full moon भनेर ल किन because I like it when it's full moon in the sky as it makes the night brighter भनेर भन्दा भयो अनि the least noticeable element for me is half moon because I don't like the way it looks at night in the case of half moon भनेर भन्दा नि भयो or the most noticeable element for me is हजुर Water, moon. The most noticeable element for me is fish because I like watching fish in the aquarium Bandabo. And the least noticeable element for me is half moon. I don't like watching half moon. Kunai or just to say random Half justification. moon and quarter moon also. The sun quarter moon. Quarter moon भन्दा पनि भयो अनि overall the picture gives us crucial information about different phases of moon भन्यो सक्यो अलिकति किवर्ड्सहरू चाहिँ बटुल्न जान्नु पर्यो युजुअली यस्तो किवर्ड नै अभियस नहुने क्वेसन चाहिँ रेयरली नै आउँछ तर आउँदैन भनेर हामीले रुल आउट चाहिँ गर्न मिल्दैन आउँदैन आउने भन्ने चाहिँ भन्नु मिल्दैन किनभने आउन पनि सक्छ त्यही भएर आएछ नै भने पनि एज लङ एज वी आर एबल टु फाइन्ड किवर्ड्स फ्रम दिस पिक्चर we will be fine अनि हामीलाई डिस्क्राइब इमेजमा 25 सेकेन्ड्स प्रिपरेसन टाइम दिएको हुन्छ अनि त्यो 25 सेकेन्ड्स प्रिपरेसन टाइममा चाहिँ we need to look for keywords especially in those cases when keywords are not very obvious ठिक छ अब यसलाई पनि डिस्क्राइब गर्नु पर्यो भने the picture is mainly about different phases of moon. It's a colorful picture containing blue and white color. There are different elements in this image such as half moon, full moon, quarter moon, fish, and water. The most noticeable element for me is full moon because I love watching full moon at the night. And the least noticeable element for me is quarter moon because usually it's dark outside when the night is in quarter moon. Overall, the picture gives us crucial information about different phases of moon. Takes up. ल कहिले ट्राई गर्नु मन छ यो क्वेसन सर म ट्राई गरौँ हुन्छ
The picture is mainly sorry. The picture is mainly about the phases of moon. It is a colorful picture containing blue, white, and black color. There are different elements in these images such as moon, water, and fishes. The most noticeable element for me is full moon because it gives bright light in night, and the least noticeable element for me is water. Mm, Overall, the picture gives us crucial information about the phases of moon. तपाईँ बोल्ने बेला मात्रै माइक अन गरिदिनुहोस् न है ब्याक अरूले चाहिँ म्युट गरे हुन्थ्यो नि। अब तपाईँहरूले यो म्युट नगरेर चाहिँ बेकारमा क्लासमा डिस्टर्बेन्स हुन्छ होइन मलाई पनि आन्सर अलिकति सुन्न गाह्रै हुन्छ सो माइक चाहिँ आफू बोल्ने बेला मात्रै अन सर गर्नु तपाईँले म्युट अल गरिदिनु न सबैलाई। अन गरि नै रहेको हुन्छु बट फेरि अटोमेटिकली अन हुन्छ कि अनि स्पेसली डेलले चाहिँ है डेल तपाईँले चाहिँ लाइक बोल्नुहुन्छ भने चाहिँ माइक अन गर्नुहोस् होइन यदि बोल्नु हुनुहुन्छ चाहिँ माइक म्युट नै गर्नु होला किनभने अब यसले चाहिँ अलिकति अरूहरूलाई पनि डिस्टर्ब गर्छ अनि अब यो स्पिकिङको केसमा त स्पेसली अब जब स्टुडेन्टहरूको आन्सर सुन्नुपर्ने हुन्छ आन्सर सुन्न खोज्दाखेरि चाहिँ अलिकति डिस्टर्बेन्स क्रिएट गर्छ ठिक छ ल अरू कसैले ट्राई गर्ने हो सर वाकई राम्रोसित सुन्न पाउँदाखेरि चाहिँ वाकई एकचोटि ट्राई गर्नु पर्ला जस्तो ल हुन्छ लाइभ ज्योतिले नै ट्राई गर्नुहोस् न त फेरि The picture is mainly about the phases of moon. It is a colorful picture containing blue, white, and black color. There are different elements in this image such as moon, water, and fishes. The most noticeable element for me is fishes because the direction of fish is changing according to the phases of moon, and the least noticeable element for me is half moon as it doesn't provide uh, brightness in night. Overall, the picture gives us crucial information about the phases of moon. अब तपाईँको रिजनिङ राम्रै छ होइन बट अल्सो तपाईँले के पनि बुझ्नु पर्यो भने रिजनिङ त दिनु पर्यो बट अल्सो फ्लुएन्टली पनि दिनु पर्यो कि त्यही भएर अलिकति बरु बेसिक रिजनिङ नै दिनुहोस् तर फ्लुएन्टली भन्दा भयो कि है ठिक छ यु डोन्ट वान्ट गेट युर सेल्फ हुन्छ नि इन्टरप्टेड बाई युर सेल्फ इन द मिडल अफ युर स्पिकिङ है ल एनी वान एल्स कसैलाई अरूलाई ट्राई गर्नु मन छ अरू कोही ट्राई गर्नुहुन्छ ल Next, go to next. हजुर ल अब चाहिँ ल एप युनिबाट एक दुईवटा पिक्चर हेरौँ न त है त सो अब एप युनिमा पनि तपाईँहरूलाई अरू रियल टेस्टमा पनि आउने पिक्चर्सहरू चाहिँ हामीले टेस्ट गरेकै पिक्चरहरू जस्तै हो सो अहिलेलाई ल ऱ्यान्डम एउटा फर्स्टकै पिक्चर हेरौँ अब यो पिक्चरलाई हामी कस्तो पिक्चर भन्छौँ यो पिक्चरको नेचर डिस्क्राइब गर्नु पऱ्यो भने Pie chart. Pie chart. ल सो अब द पाई चार्ट्स और भनेर जेसुकै भन्दा पनि भयो सो यो पाई चार्ट के को बारेमा हो त Course enrollment. Course Course enrollment. Different kind of profession, sir. अनि एउटा कुरा चाहिँ के ख्याल गर्नुहोस् भने जसरी यहाँ 6 कोर्स इनरोलमेन्ट भन्नु दिएको छ नि तपाईँको टेस्ट डेमा चाहिँ यसरी टपिक दिँदैन है सो पिक्चरबाटै भएको वर्ड्सलाई टाइटल बनाउनु होला यो यसलाई चाहिँ उ भन्दा हुँदैन सर प्रोफेसन भन्दाखेरि हुँदैन सर त्यहाँ माथि त दिँदैन नि एक्जाममा दिँदैन त्यही भएर भनेको कि यहाँ हेरेर चाहिँ टाइटल अफ द पिक्चर नभन्नु होला किनभने प्र्याक्टिस गर्दाखेरि त यहाँ टाइटल दिएको हुन्छ बट रियल टेस्टमा चाहिँ दिँदैन सो तपाईँ यहीँ डिपेन्डेन्ट हुनुभयो भने चाहिँ टेस्ट डेमा यस्तो पिक्चर आउँदाखेरि चाहिँ द पाई चार्ट इज मेनली अबाउट भनेर हुन्छ एन्ड वी डोन्ट वान्ट द्याट है ल अब यसमा पाई चार्ट के भन्यो त जे भन्दा नि भयो कि different profession. is mainly about comparison between different courses भन्दा पो or the pie chart is mainly about different professions भन्दा पनि भयो जेसुकै भन्दा पनि भयो कि तर रेलेभेन्ट चाहिँ हुनु पर्यो ल अहिलेलाई के गरौँ भने द पाई चार्ट इज मेनली अबाउट कम्पेरिजन बिट्विन डिफ्रेन्ट कोर्सेस भन्दा भयो अनि त्यसपछि कलरफुल हो कि ब्ल्याक एन्ड व्हाइट हो Colorful. कलरफुल मिनिङ अब फ्यु कलर्सहरू इन्क्लुड गरिदिनु होला कन्टेनिङ ग्रिन एन्ड ब्लू कलर्स भनिदियो सक्यो है अनि एलिमेन्ट्सहरू के छ त Nursing, engineering, social studies, psychology. कार्पेन्ट्री कसको आवाज हो फेरि निकालिदिनु न सर क्लासबाटै अति भयो हामी तपाईँहरू 3-4 जनाको माइक ओपन छ सो थाहा नै हुँदैन कि कसको माइक अन हो भनेर
अनि त्यसपछि द मोस्ट नोटिसेबल एलिमेन्ट फर मी इज ड्यास सो अब सबसे नोटिसेबल के भने त मोस्ट नोटिसेबल चाहिँ नर्सिङ भन्ने सर एज इट कन्टेन्ट 25.7%. or तपाईँले जसरी भन्नु most noticeable is nursing because it contains 25% of the total courses in the year 2010 भन्दा पनि भयो or the most noticeable for me is social studies because it is the highest in both the year 2010 and 2012 भनेर यसरी भन्दा पनि भयो है and the least noticeable one for me is carpentry because it is lowest in the year 2010 and 2012 as well भनेर भन्दा पनि भयो but remember कि it's just my opinion है तपाईँले यही नै चाहिँ फलो गर्नुपर्छ भन्ने जरुरी छैन तपाईँले जेसुकै भन्दा नि भयो कि द मोस्ट नोटिसेबल वान फर मी इज नर्सिङ बिकज आई वुड लभ टु बिकम अ नर्स सुन इन द फ्युचर भनेर भन्दा नि भयो एन्ड द लिस्ट नोटिसेबल एलिमेन्ट फर मी इज इन्जिनियरिङ बिकज आई रियली डोन्ट लाइक म्याथमेटिक्स भनेर यसरी ऱ्यान्डम रिजनिङ दिँदा पनि हुन्छ यो नम्बर्सहरू कम्पेरिजन नै गर्नुपर्छ भन्ने छैन आफ्नो एउटा ओपिनियन दिनुहोस् एन्ड यदि तपाईँले त्यो ओपिनियन फ्लुएन्टली दिनुभयो भने सक्यो क्या and overall, the picture gives us crucial information about different kinds of courses in the year 2010 and 2012 भने सक्यो ठिक छ ल कोही ट्राई गर्ने हो अब हामी अब क्लासको एन्ड पार्टतिर आइसकेको छौँ सो दिस माइट बी द लास्ट क्वेसन द्याट वी विल बी डुइङ टुडे सो यो कसैलाई ट्राई गर्नु मन छ कि छैन अरू कोही ट्राई गर्नुहुन्छ कि हुन्न These two different pie charts are about 6 courses enrollment in comparison in 2010 and 2012. The contents are nursing, engineering, social studies, psychology, carpentry, and sports science. And the most noticeable thing for me is social studies because it contains higher percentage in both years. And the least is carpentry, only 8% and 5% respectively. This is colorful picture containing blue, yellow, and pink color. And this picture gives good information about different course enrollment. अझ भएको छैन है अझ अलिकति लाइक बरु तपाईँलाई चाहिँ म लाइक स्ट्रक्चर नै फलो गर्नुहोस् न द पिक्चर द पाई चार्ट भन्दै फलो गर्दा हुन्छ कि स्ट्रक्चर फलो गर्दा चाहिँ इट विल हेल्प यु अनि तपाईँलाई एउटै पिक्चरलाई सेम डिस्क्राइब गर्न अलिकति सजिलो हुन्छ कि है ल एनी वान एल्स अरूले गरे भनेदेखि फेरि म ट्राई गर्नु पर्ला हजुर अरूले कसैले गर्नु भएन भने फेरि म ट्राई गर्छु भनेको हुन्छ हुन्छ सरी म ट्राई गर्छु त्यसमै The Right. picture is mainly about the pie chart. It's a The colorful picture is not about the pie chart, right? The pie chart is mainly about this one here. यो पिक्चर पाई चार्टको बारेमा हो कि यो पाई चार्ट चाहिँ केही न केहीको बारेमा हो Okay. The pie chart is mainly about the different profession. It's a colorful picture where I can see a lot of different colors profession. There are different elements in this image, such as nursing, engineering, social studies, and so. The most noticeable element for me is engineering because I myself is a computer engineer. And the least notable element for me is sports science because I wanted to study sports science, but I couldn't do so. Overall, the picture gives us a crucial information about different profession and its values. ओके भन्दा भयो बट अझ अलिकति हेजिटेसन भयो त्यो चाहिँ अझ मिनिमाइज गर्नु होला है तर फेरि अब के पनि हो भने यतिको हेजिटेसनले अब स्कोरै आउँदैन भन्ने चाहिँ होइन बट क्लासेसमा चाहिँ वी वुड वान्ट यु टु बी एज फ्लुएन्ट एज यु पोसिबली क्यान के है त्यही भएर चाहिँ अलिकति म तपाईँको स्पिचको बारेमा चाहिँ क्रिटिकल हुनै पर्छ ल एनी वान एल्स ल कोही ट्राई गर्नुहुन्छ अरू कोही ल कोही ट्राई गर्नुहुन्न भने चाहिँ विल एन्ड आवर सेसन फर द इभिनिङ सो आजलाई हामी यति नै गर्छौँ एन्ड विल रिज्युम आवर क्लासेस फ्रम हियर टुमोरो एज वेल सो बिफोर आई एन्ड दिस क्लास केही क्वेसन छ तपाईँहरूलाई रिगार्डिङ वाट वी हेभ डिस्कस टुडे सर यो हामीलाई त यो डिस्क्राइब इमेज चाहिँ हामीलाई लगभग 6-7वटा सोध्छन् सर अनि 6-7वटामा चाहिँ एउटै खालको टेम्प्लेट युज गरे पनि उसले थाहा पाउँदैन सर यो टेम्प्लेटेड हो भनेर तपाईँले ल भनौँ न अब कुनै पनि पिक्चर डिस्क्राइब गर्दाखेरि हाउ वुड यु स्टार्ट द पिक्चर द गिवन पिक्चर इज अबाउट तपाईँले ल टेम्प्लेट नै नदेखाएको भए
how do you start describing a picture? The given अब picture is pie अँ, chart भनेर यसरी भन्थे अब it's not humanly possible to start off describing a picture. ल 6 वटा describe image आएर सपोज होइन तपाईँले 6 वटा describe इमेजलाई डिफ्रेन्ट वेमा एभ्री क्वेसनलाई डिफ्रेन्ट वेमा डिस्क्राइब गर्न सक्नुहुन्छ त सकिँदैन सर अनि यस हार्ड सर पोसिबल के अनि यस्तो होइन कि अनि त्यही भएर इट्स नट ह्युमनली पोसिबल यदि मैले तपाईँलाई यो टेम्प्लेटै नदेखाएको भयो भने पनि तपाईँले द गिभन पिक्चर भन्नुहुन्थ्यो होला अर द पिक्चर गिभन अर द पिक्चर बिङ भनेर भन्नुहुन्थ्यो होला 2-3 वटामा चाहिँ यु माइट बी एबल टु हुन्छ नि स्टार्ट अफ बाई डिफ्रेन्ट अप्रोचेस बट सुनर अर लेटर फोर्थ क्वेसनमा जाँदाखेरि तपाईँको आन्सर रिपिटेटिभ हुन्छ नै कि So it does not really matter if you use the same structure to describe image. तर तपाईँको स्पिड चाहिँ तपाईँको कन्टेन्ट चाहिँ रेलेभेन्ट हुनु पर्यो एन्ड इट मस्ट लुक लाइक एज इफ युआर एक्चुअली डिस्क्राइबिङ एन इमेज कन्फ गरेर रटेर भनेको भन्दा पनि एक्चुअल पिक्चरलाई डिस्क्राइब गरेको जस्तो देखिनु पर्यो एन्ड एज लङ एज यु डु द्याट यु डोन्ट ह्याभ टु वरी अबाउट दि डोन्ट ह्याभ टु वरी अबाउट ह्युमन इन्टरभेन्सन ठिक छ So anything else? सर अरू के म एकचोटि ट्राई गर्छु है सर ल सञ्जित ल तपाईँ लास्ट ल The pie chart gives the information about different courses. The pie chart includes nurse, engineering, social studies, etc. Firstly, there are different color in pie chart represent different courses. Furthermore, in 2010, social study is the highest one, which is 27%. Moreover, in 2012, sports science is the highest one, which is around 25.5%. Overall, the pie chart gives the information about different courses. ठिक छ यसरी भन्दा पनि हो मैले मेरै स्ट्रक्चर गर्नुपर्छ भनेको होइन तपाईँलाई कसरी सजिलो हुन्छ त्यसरी नै भन्ने हो क्या है ठिक छ सो अरू केही क्वेसन छ तपाईँहरूमध्ये कसैलाई ल I'll be ending the session for the day. So, good night, guys. I'll see you tomorrow. Good night. Thank you. Yes. Bye-bye. Okay, sir. Thank you.